सूचना तथा मनोरंजन को साथी वेब नेपाल। राजनीति में उतार चढ़ावहरू हुन्छन्, धेरै किसिमका सम्भावनाहरू हुन्छन्, ती भित्रपट्टीबाट हामीले परिवर्तन का पक्षधर शक्तिहरूलाई केन्द्रित गरेर जनता को आशा अपेक्षा अनुसार हामी इतिहासलाई डोर्याउन सक्छौं कि सक्दैनौं, यो चुनौती जहिले पनि राजनीतिक नेतृत्व को काँधमा भई नै रहेको हुन्छ। र आजको दिन यस अर्थमा महत्वपूर्ण र खुसीको दिन हो कि हामी संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई व्यवहारमा कार्यान्वयन गर्ने र जनताको आशा अपेक्षा अनुसार विकास र समृद्धिको एउटा नयाँ यात्रा, अहिले देशमा अप्ठ्यारो स्थिति छ भन्ने कुरा हामी सबैले धेरथोर महसुस गरेका छौँ। राजनीति के हुने हो भन्ने चिन्ताबाट पनि हामी अझै पुरै मुक्त हुन सकेको स्थिति छैन र अझ हिजोको चाहिँ परिस्थिति तपाईँ हामीले सबैले देख्यौँ। संविधानले नचिनेका नाराहरू लागे अस्ति फागुन 7 गते। संविधान हाम्रो गणतन्त्रात्मक संविधान हो, लोकतान्त्रिक संविधान हो, त्यहाँ कुनै राजा महाराजाको कुनै स्थान संविधानले कहीँ कतै दिएको छैन र त्यो संविधान संविधान सभाबाट हामीले सर्वसम्मत रूपले पारित गरेको संविधान हो। तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट त्यसलाई अपमानित गर्ने, संविधानको त्यो मर्म र भावनालाई लोकतान्त्रिक गणतन्त्र त्यसको निम्ति हजारौँ शहीदहरूले बगाएको रगत, लाखौँ जनताले गरेको त्याग तपस्या, एक दिनको होइन, दुई दिनको होइन, एक वर्ष दुई वर्षको होइन, 70-75 वर्षदेखिको लडाईँ सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई अपमान गर्ने कोसिस भयो, यो पनि हामी सबैको निम्ति, अझ सबै लोकतान्त्रिक शक्तिहरूको निम्ति एउटा चुनौती हो भन्ने मैले महसुस गरेँ। त्यसै कारण स्वाभाविक कोर्स के हुन सक्छ त, यो देशको लोकतन्त्रलाई सुदृढ गर्ने, जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने सबभन्दा सहज र स्वाभाविक प्राकृतिक नेचुरल कोर्स के हुन सक्छ भन्दा, मैले केही समय अगाडि पनि भनेको थिएँ, 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू संविधान सभाबाट संविधान घोषणा गर्दा त्यहाँ समावेशी लोकतन्त्रका मान्यता अनुसार मौलिक अधिकारका थुप्रै कुराहरूमा हामी जो सहमत भएका छौँ, ती शक्तिहरू मिलेर अगाडि बढेर मात्रै देशलाई स्थायित्व पनि दिन सकिन्छ, विकास र समृद्धि पनि दिन सकिन्छ। संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्न नसक्नेहरूसँगको सहकार्यले जटिलता, संशय, विभ्रम मात्रै पैदा गर्छ। मैले 2 महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ र सबै लोकतान्त्रिक शक्तिहरू र हिजो ऐतिहासिक रूपले भूमिका खेलेका शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू, मैले जहिले पनि त्यति बेला 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले गरेका हस्ताक्षर र गिरिजाबाबु जाँदै गर्दा यो परिवर्तन जोगाउन तपाईँले विशेष भूमिका खेल्नुपर्छ भनेर भनेका कुराहरू, यी सबै मेरो स्मृतिमा जहिले पनि ताजा नै रहिराख्छन्। मेरो जीवन रहँदासम्म यी बिर्सिन सक्ने कुरा छैनन्। त्यहाँ बेला बेलामा उतार चढाव भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ। त्यसकारण हिजो म निकै नै खुसी र गर्व महसुस गरेँ। मैले प्रधानमन्त्री नै कतिपय मानिसहरूलाई लाग्न सक्छ, अहिले शरद सिंह भण्डारीजीले ठिक भन्नुभयो, प्रधानमन्त्री त मैले अहिले हाम्रो यो 8 दलको सहमतिभन्दा धेरै उतै पाइसकेका थिएँ। मुख्य कुरा त्यो होइन, देश, जनता, लोकतन्त्र, स्थायित्व र विकास
कुन राजनीतिक प्रक्रियाबाट हुन सक्छ भन्ने कुरा मुख्य हो। त्यसैको निम्ति मैले फेरि एकचोटि पहल लिनुपर्छ भन्ने विश्वास सहित हिजकै दिन तपाईहरुलाई यो पनि थाहा भएको छ, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँग यही बालुवाटारमा कुरा गर्दा तपाईं र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनौँ, नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईं र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईंको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुईटै गएर नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिए, तर उहाँले मान्नु भएन। त्यहाँ केही छन् त्यतापट्टि म बढी अहिले जान चाहन्न, तर फेरि यो जे भयो आठ दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इंगेज गर्न जरुरी पनि थियो, एमाले पनि अब कतै जान सक्ने स्थिति छैन, हो प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू करी करी जानुभयो, आज मात्रै म कहाँ राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो, सम्भवतः अब कानुनी हिसाबले हामी एउटा नयाँ प्रक्रियातिर त जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि, तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। त्यसकारण मैले यस अर्थमा मैले हिजो आठ दलले नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु यो आठ दलको मात्रै सहमति होइन, यो सिँगै राष्ट्रकै सहमति हो, आम नेपाली जनताकै सहमति हो भन्ने मैले ठानेको छु, र मैले यो प्रक्रियालाई सुदृढ गर्न नेपाल राष्ट्र र नेपाली जनताको हितको निम्ति अझ बढी मेहनत गर्ने, अझ बढी चाहिँ निष्ठाको साथ काम गर्ने दिनको रूपमा आज महेन्द्रनाथ निधिको यो 101 जन्म जयन्तीलाई लिएको छु। रामचन्द्रजी शेरबहादुरजीले बोलाएर जानुभयो, अब रामचन्द्रजीलाई राष्ट्रपतिको रूपमा राख्दा एउटा लोकतन्त्र त्यसको दर्शन त्यसको विचारप्रति प्रतिबद्ध एउटा पाएको नेताको जो भूमिका उहाँले इतिहास बनाउनु भएको छ खेल्नु भएको छ त्यसले गर्दा उहाँ लोकतन्त्रप्रति र राष्ट्रको हितप्रति कहीँ कतै कसैसँग झुक्नु हुँदैन सम्झौता गर्नु हुँदैन भन्ने म विश्वास व्यक्त गर्दछु। र यो प्रक्रियामा गतकालमा जे जस्ता घटनाक्रमहरू नेपाली राजनीतिमा भए, पटक पटक संसद विघटन गर्ने कुरा भयो र संविधानमाथि एकपछि अर्को चाहिँ प्रहार हुने स्थिति देखा पर्यो, र मैले अघि भने म प्रधानमन्त्री भएपछि जुन शक्तिहरूले बडो हौसिएर संविधानले पूर्व राजाका रूपमा बस्न दिएको छ तर अरू रूपमा चिन्दैन, त्यो हौसिँदा चाहिँ मैले के महसुस गरेँ भने म जुन गठबन्धनमा छु सायद यो संविधान र राष्ट्रको हितमा छैन। म अहिले धेरै त भन्न चाहन्न, र हामी पटक पटक संविधानमाथि प्रहार हुन थाल्दा हामी सहकार्यमा गयौँ, गठबन्धन बनायौँ, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, स्थानीय निर्वाचन भयो, प्रदेश र सङ्घको निर्वाचन भयो, एउटा पोलिटिकल कोर्सलाई एउटा नयाँ चरणमा पुर्याइयो, यो आफैमा धेरै ठुलो कुरा हो। 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र केन्द्र सरकार बन्नु प्रतिगामीहरूको लागि त एउटा ठुलै जवाफ हो। अब यसको रक्षा गर्ने क्रममा मैले रामचन्द्रजीको बारेमा के चाहिँ भन्न चाहन्छु भने जति बेला हामी शेरबहादुर देउबाजीको बुढा नीलकण्ठको घरमा मिटिङ पटक पटक बस्ने गर्थ्यौँ, के गर्ने कसरी जाने भन्ने हुन्थ्यो, त्यति बेला यो नयाँ गठबन्धनको वैचारिक आधार के
राजनीतिक आधार के त्यतिकै सत्ता को निम्ति र कुर्सी को निम्ति मात्रै गठबन्धन भयो भने त्यो गठबन्धन टिक्दा नि टिक्दैन, त्यसले देश र जनतालाई केही दिँदा पनि दिँदैन भनेर हामी छलफल गर्थ्यौँ। र हामीले संविधान को रक्षा, लोकतान्त्रिक गणतन्त्र को रक्षा, संघीयता समावेशी समानुपातिक मान्यता को रक्षा नै हाम्रो मिलन को आधार हो। अनि शान्ति सम्झौता जसले नेपाललाई एउटा नयाँ कोषमा ल्यायो त्यसलाई सम्पूर्ण रूपले निष्कर्षमा पुर्याउने यिनै मान्यतालाई आधार बनाएर हामीले गठबन्धन गरेको हो र त्यसको आवश्यकता र औचित्य अहिले पनि छ मात्रै होइन, अहिले झन् बढेको छ। त्यसकारण मलाई लाग्छ हामीले जुन नयाँ यात्रा सुरु गरेका छौँ, मैले हिजो नयाँ यात्रा सुरु भयो नेपालको भनेको छु, यो यात्रा सफल हुन्छ, हामी सबैले सफल पार्नुपर्छ। र आज महेन्द्र नारायण निधिजीको फोटो अगाडि उभिएर हामीले निष्ठाका साथ भन्नुपर्छ, हामी देश यही प्रक्रियाबाट बनाइ छाड्छौँ, यही सङ्कल्प गरौँ। मलाई लाग्छ यही नै निधिजीप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ। धन्यवाद। अभिवादन। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।